सञ्चारकर्मी साथीहरू, नेकपा एमाले स्थायी कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकको अध्यक्षता गर्दै पार्टी अध्यक्ष निवर्तमान प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेशबाट सरकार परिवर्तन भएसँगै अब नेकपा एमाले प्रतिपक्षमा रहेर देश जनता र लोकतन्त्रको पक्षमा दृढतापूर्वक अगाडि बढ्ने एउटा दिशानिर्देश गर्नुभयो। बैठकमा हामीले राष्ट्रिय राजनीतिका र पार्टीको आन्तरिक जीवनका विभिन्न पक्षहरूको बारेमा छलफल गऱ्यौँ र छलफलबाट हामीले चारवटा महत्त्वपूर्ण प्रस्तावहरू निर्णयहरू पारित गरेका छौँ। यो म यहाँहरूलाई पढेर सुनाउँछु। पहिलो, सर्वोच्च अदालतको फैसला सम्बन्धमा पार्टी दृष्टिकोण छ। 2078 असार 28 गते सर्वोच्च अदालतको संवैधानिक इजलासबाट प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा गरिएको फैसलाले नेपालको संविधानको अक्षर र भावना, हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त तथा सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्थापनालाई अतिक्रमण गर्दै तिनलाई कमजोर तुल्याएको निष्कर्ष हामीले निकालेका छौँ। मुलुकको सार्वभौम सत्ता र राजकीय सत्तामा जनतामा निहित रहनु लोकतन्त्रको सर्वाधिक महत्त्वपूर्ण पक्ष हो। जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता अभिव्यक्त हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेकै आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र उनीहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु हो। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई कोट अनकोट निरङ्कुश, मैले अदालतको फैसला उद्धृत गरेको हुँ, निरङ्कुश भनेर आरोपित गर्ने र कानुनको अपव्याख्या एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बन्ने कुरालाई चाहिँ लोकतान्त्रिक भन्ने यस्तो गलत परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्नेछ। नियन्त्रण र सन्तुलनको सिद्धान्त बमोजिम राज्यका सबै अङ्गबीच समन्वय हुन सकेमा मात्रै र सबै आफ्ना सीमाभित्र मर्यादित र संयमित रहन सके मात्रै लोकतान्त्रिक प्रणाली र सुरक्षित र गतिशील हुन सक्छ। लोकतन्त्रका आधारभूत स्तम्भका रूपमा रहेका राज्यका तीनवटा अङ्गबीचको सन्तुलन सर्वोच्च अदालतको यो फैसलासँगै नराम्रोसँग खलबलिन पुगेको छ। 8 दशकभन्दा लामो समयदेखि सञ्चालित नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग पार्टी स्वतन्त्रता र बहुदलीय पद्धतिको स्थापना थियो। विचारधारा, दर्शन र कार्यक्रम मिल्ने व्यक्तिहरू मिलेर दल खोल्न पाउने, त्यस्ता दलहरू आफ्ना कार्यक्रम लिएर जनताबीच जाने र जन्मजात श्रेष्ठताको सामन्ती परम्पराबाट होइन, जनताबाट अनुमोदित दल या दलहरूले मुलुकको शासन सञ्चालन गर्ने प्रणाली स्थापनाका लागि अनगिन्ती शहीदहरूले जीवन आहुति दिनुभएको छ। निर्वाचनमा दलले व्यक्तिलाई उम्मेदवारको रूपमा मनोनयन गर्छ। जनताले दलका उद्देश्य, घोषणापत्र र काम हेरेर आफ्नो अभिमत प्रकट गर्छन्। तर यसरी पार्टीबाट उम्मेदवार बनेका र दलको चुनाव चिन्ह एवं घोषणापत्रका आधारमा जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले सरकार बनाउने बेलामा चाहिँ जो कसैलाई पनि समर्थन गर्न सक्छन्, जो कसैलाई भोट हाल्न सक्छन्, फ्लोर क्रस गर्न पनि पाइन्छ र त्यसो गर्दा दलको कुनै हुइप लाग्दैन र उनीहरूमाथि कुनै कारबाही गर्न पाइँदैन भन्ने व्याख्या हाम्रो दशकौँ लामो सङ्घर्ष, दलीय आस्थाका लागि चुकाएको मूल्य र दलीय प्रणालीको आधारभूत प्रस्थापनामाथिकै प्रहार हो। एउटै दलका सदस्यहरू सत्ता र प्रतिपक्ष बन्ने परिकल्पना कुनै पनि लोकतान्त्रिक प्रणालीले गर्दैन। निश्चित व्यक्तिका निश्चित आकाङ्क्षा परिपूर्तिका लागि गरिएको संविधानको यस्तो अपव्याख्याले वस्तुतः संविधानको अप्रत्यक्ष संशोधन गरेको छ। राजनीतिक प्रश्नहरूको फैसला गर्ने मुख्य जिम्मेवारी दलहरूको हो, सार्वभौम सत्ता सम्पन्न जनताको हो। त्यसैले राजनीतिक प्रश्न जोडिएका मुद्दाहरूमा अदालतको अधिकतम संयमको अपेक्षा गरिन्छ। अत्यधिक न्यायिक सक्रियता अनपेक्षित विषय हो। राजनीतिक प्रश्नमा प्रवेश नगर्ने भनेर विगतमा अदालत स्वयंले स्थापित गरेका नजिर पनि कायमै छन्। तर सन्दर्भ नै नउठेका, माग दाबी नै नभएका र संविधानले परिकल्पना नगरेका विषयमा समेत राजनीतिक फैसला गरेर आग्रह मात्रै देखाउने काम भएको छ। यस्ता क्रियाकलापले राज्यका सम्बन्धित अङ्गको निष्पक्षता, पवित्रता र स्वच्छतामा ह्रास ल्याएको छ र दोहोरो मापदण्डले विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नेपालको लोकतान्त्रिक प्रणालीले भविष्यमा लामो समयसम्म यस फैसलाबाट सृजित राजनीतिक विकृतिहरूको मूल्य चुकाउनुपर्ने आशंकाका कारण नेकपा एमाले गम्भीर
र चिन्तित छ। नेकपा एमाले संविधानको सर्वोच्चता, विधिको शासन र स्वतन्त्र न्यायपालिकामाथि विश्वास गर्ने पार्टी हो। तसर्थ फैसलाका कतिपय प्रश्नहरूप्रति हाम्रो आलोचना, विमति र गहिरो आशंका भए पनि फैसलालाई कार्यान्वयन गर्ने कुरामा भने पार्टी प्रष्ट छ। त्यसै अनुसार नै फैसला कार्यान्वयन भइसकेको तथ्य पनि सबैका सामु छ। फैसलाका विभिन्न पक्षलाई लिएर पार्टीले जनतामाझ आफ्ना दृष्टिकोण, मान्यता र अवधारणाका बारेमा बहस सञ्चालन गर्नेछ। यो पहिलो प्रस्ताव अलि लामो छ। दोस्रो, नेकपा एमालेमा विद्यमान समस्या समाधान सम्बन्धी हाम्रा प्रयासका बारेमा। विगत लामो समयदेखि पार्टीभित्र उत्पन्न समस्या समाधान गर्न स्विचमा हामीले लामो, अथक एवं अधिकतम लचकताका साथ प्रयास गरेका छौँ। यसका लागि औपचारिक र अनौपचारिक भेटघाट, छलफल तथा समस्या समाधानका लागि अनेकौँ पहलहरू भएका छन्। कार्यदल गठन गरेर समाधान खोज्ने प्रयास भएका छन्। यसका लागि साथीहरूको आग्रहमा पटक पटक बैठक समेत स्थगन गरिएका छन्। पार्टीको तर्फबाट समस्या समाधानका लागि भएका यी प्रयासहरूलाई समेत स्मरण गर्दै पार्टीमा विद्यमान समस्या समाधान सम्बन्धमा सुझाव दिन गठित कार्यदलले तयार गरी बैठक समस्या प्रस्तुत गरेको प्रस्तावलाई ग्रहण र अनुमोदन गर्ने निर्णय गरिएको छ। दोस्रो, प्रस्तावलाई सृजनात्मक र रचनात्मक ढङ्गले कार्यान्वयन गर्ने निर्णय गरिएको छ। र तेस्रो, कार्यदलले आफ्नो जिम्मेवारी पुरा गरेकोमा कार्यदलमा रहनुभएका कमरेडलाई धन्यवाद दिने र कार्यदल विघटन गर्ने निर्णय गरिएको छ। तेस्रो प्रस्ताव छ नेकपा एमाले नेतृत्वको सरकारलाई धन्यवाद ज्ञापन सम्बन्धमा। 2074 साल फागुन 3 गते पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले करिब 41 महिना पुरा गरेर सर्वोच्च अदालतको परामर्शबाट यही 2078 असार 29 गतेबाट बिदा भएको छ। यस अवधिमा सरकारले संविधानको कार्यान्वयन गर्ने, संघीयता सुदृढ गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रियताको सम्वर्धन गर्ने, नेपालको बाह्य सम्बन्धलाई सशक्त र प्रभावकारी बनाउने, विभिन्न असहमत पक्षहरूलाई राष्ट्रिय अखण्डता, शान्तिपूर्ण मूल प्रवाह र संवैधानिक दायरामा ल्याएर राजनीतिक द्वन्द्वको अन्त्य एवं दिगो शान्तिको स्थापना गर्ने, भूकम्प पछिको पुनर्निर्माण सम्पन्न गर्ने, कोभिड महामारीको प्रभावकारी सामना गर्ने, मुलुकको सामाजिक आर्थिक रूपान्तरण तथा विकास गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा उल्लेखनीय कामहरू गरेको छ। प्रारम्भदेखि नै पार्टीभित्र र बाहिरबाट सृजित असहयोग, घेराबन्दी तथा षड्यन्त्रहरूलाई चिर्दै छोटो समयभित्र गरिएका यी कामहरू ऐतिहासिक महत्त्वका छन्। यसका लागि पार्टी अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको नेतृत्वको सरकारलाई पार्टीको तर्फबाट धन्यवाद ज्ञापन गर्ने। र चौथो, पार्टीको अबको भूमिकाका सम्बन्धमा अब नेकपा एमाले देशप्रति जिम्मेवार र राष्ट्रियताको पहरेदार, लोकतन्त्र र संविधानको रक्षक एवं जनताको हितप्रति अटल रहँदै सक्रिय र रचनात्मक प्रतिपक्षको भूमिका पार्टीले खेल्नेछ। अलोकतान्त्रिक एवं अस्वस्थ विधिबाट गठित सरकारलाई पार्टीको समर्थन नरहने र विश्वासको मत नदिने स्पष्ट पार्दै पार्टीका सबै प्रतिनिधि सभा सदस्यहरूलाई यस निर्णयको पालनाका लागि निर्देशन दिने निर्णय भएको छ। धन्यवाद। सहमतिको औचित्य समाप्त भएको पत्रकार नै हो नि। मेरो कुरा सुन्नु पहिले। सबैले भन्न त धन्यवाद दिने। त्योभन्दा पहिले के भने मैले आग्रह तपाईँ पत्रकार भएर प्रस्तुत हुनुहोस्। बैठकले कार्यदलको प्रस्तावलाई ग्रहण र अनुमोदन गरेको छ, 1। दोस्रो, यसको कार्यान्वयन गर्ने निर्णय गरेको छ, 2। तेस्रो, कार्यदललाई राम्रो काम गरेकोमा धन्यवाद दिँदै विघटन गर्ने गरेको छ भनेपछि औचित्य सकियो भनेर निष्कर्ष निकाल्नुभयो। कसरी भन्नुभयो? यति सामनेमै, मेरो सामनेमा तपाईँले यसो भन्नुभयो भने लेख्दा के लेख्नु होला, टिभीमा के बजाउनु होला, युट्युबमा के दिनु होला, म त छक्क परेँ कि। जस्तै 5 जना नेताहरू चाहिँ यहाँ प्रवेश गरेर बाहिर भएको छ। उहाँले चाहिँ बैठक स्थगित गर्नु, छलफल गरौँ, त्यसपछि सुचारू गरौँ भन्ने यहाँलाई सुझाव दिनु भएको छ। तपाईँहरू कसरी जवाब गर्नुहुन्छ? अब हामीले उहाँहरूको आग्रहमा अस्ति असार 28 गते फैसला आउने दिन नै बैठक स्थगित गरौँ, अलिकति भोलि हामी सबै आउँछौँ भनेर पार्टी उपाध्यक्ष कमरेड भीम रावलले भन्नुभएपछि त्यस दिन हामीले बैठक स्थगित गऱ्यौँ। हामीले 29 गते पनि बैठक बसेनौँ, 30 गते पनि बैठक बसेनौँ, 31 गते पनि बसेनौँ, आज बसेका हौँ। अब सधैँभरि बैठक रोकिराख्नु सम्भव हुँदैन। पार्टी आफ्नो ढङ्गले अगाडि बढ्छ। कार्यदलका सुझावहरू कार्यान्वयन गर्ने निर्णय भएको छ। यसलाई कार्यान्वयन गर्ने क्रममा हाम्रा छलफलहरू जारी रहन्छन्, तर पार्टी आफ्नो गतिमा, आफ्नो लयमा, आफ्ना निर्णयहरूमा अगाडि बढ्दै पनि जान्छ। अनन्तकालसम्म पर्खेर बस्न त सम्भव पनि हुँदैन।
पत्रकार साथीहरू, यहाँहरूलाई थाहा छँदैछ हामीले नेपाल राष्ट्रको बृहत्तर हित, नेपाली जनताको हित र स्वयं नेकपा एमालेको हितको लागि यो पार्टीको एकतामा हामी जोड दिँदै आएका छौँ। नेपाल अहिले अत्यन्तै ठुलो सङ्कटग्रस्त राजनीतिको चरणबाट गुज्रिरहेको छ। त्यही स्थितिमा फेरि पुनः नेकपा एमाले जस्तो पार्टी विभाजन र मतभेदको कुचक्रमा फस्यो भने अन्ततः त्यसले राष्ट्रिय राजनीतिमा कुप्रभाव पार्ने भएको हुनाले हामीले 10 सदस्यीय कार्यदलमा रहेर काम गऱ्यौँ र 10 बुँदे हामीले सहमति गऱ्यौँ। त्यो सहमतिमा 2075 साल जेठ 2 गते अगाडिको स्थितिमा हाम्रो पार्टीको सम्पूर्ण संरचनालाई फर्काउने र हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको एकतासँग नमिल्ने गत फागुन 23 गते पछिका सम्पूर्ण निर्णयहरू बद्ध गर्ने लगायतका हामीले महत्त्वपूर्ण निर्णय गऱ्यौँ। हामीले पुरा आशा गरेका थियौँ। हामीले जे निर्णय गरेका छौँ त्यो निर्णय तथा त्यसको साथसाथै त्यसका प्रक्रियागत कुराहरूको बारेमा हाम्रो बैठक पुस्तिकामा हामीले जे कुरा उल्लेख गरेका थियौँ तदनुकूल हाम्रो पार्टीका सम्पूर्ण कामहरू अगाडि बढ्नेछन् भन्ने हामीले आशा गरेका थियौँ। हाम्रो पार्टीको थाई कमिटीको बैठक र केन्द्रीय कमिटीका बैठकहरू पनि सोहीको बजेट अगाडि लैजाने कुरामा कार्यदलमा पूर्ण रूपमा सहमति भएको थियो र त्यसको लागि सबभन्दा पहिले शीर्षस्थ तहमा राजनीतिक सहमति गर्ने, हामीले बैठक पुस्तिकामा लेखेका कुराहरूलाई पनि उहाँहरूले मनन गर्ने, ग्रहण गर्ने र त्यसपछि हामी क्रमशः हाम्रो थाई कमिटीको बैठक अनि आवश्यक पऱ्यो भने पोलिट ब्युरो, केन्द्रीय कमिटीका बैठकहरू गरेर हामीले ती कार्यदलले दिएका सिफारिस प्रतिवेदनका बुँदाहरूलाई हामीले अनुमोदन गरेर नेकपा एमालेलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हाम्रो लक्ष्य, उद्देश्य र सहमति हो। तर हाम्रो पार्टी अध्यक्षको तर्फबाट केपी शर्मा ओलीजीको तर्फबाट उहाँले बैठक आज उहाँले आह्वान गर्नुभयो। उहाँले त्यो आह्वान गरिसकेपछि अहिले भर्खरै त्यो बैठक कक्षभित्र प्रवेश गरेर हामीले उहाँलाई आफ्ना कुरा राख्नको लागि आग्रह गऱ्यौँ। सबभन्दा पहिले त उहाँले हस्ताक्षर गर्नुहोस् बैठक पुस्तिकामा, तब मात्र तपाईँले बोल्ने अनुमति हुन्छ भन्नुभयो। हामीले भन्यौँ हामीलाई कार्यदलको यो टोलीको तर्फबाट बोल्नु दिनुहोस्, यदि त्यो तर्फबाट बोल्न दिनुहुन्न भने म पार्टीको उपाध्यक्ष हुँ, मलाई उपाध्यक्षको तर्फबाट बोल्न दिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। अन्ततः उहाँ सहमत हुनुभयो, हामीलाई कुरा राख्न दिनुभयो। म संक्षेपमा तपाईँहरूलाई भन्न चाहन्छु, हामीले 4-5 वटा महत्त्वपूर्ण कुरा राख्यौँ। 1, कार्यदलले जे सहमति गरेको छ तदनुरूप बैठक अगाडि बढाउँ। 2, नेकपा एमालेको एकतालाई खण्डित हुने दिशातर्फ नधकेलौँ। यसको एकता राष्ट्रिय एकताको लागि, यो राष्ट्रको बृहत् हितको लागि, नेपाली जनताको हितको लागि, नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू र शुभेच्छुकहरूको हितको लागि अपरिहार्य छ, यो आवश्यक छ। यसलाई कायम गरियोस्, यसलाई टुटाउने काम नगरियोस् र हामीले जुन कार्यदलमा सहमति गरेका छौँ त्योभन्दा अन्यथा नगरियोस् भन्ने एउटा दोस्रो कुरा हामीले त्यो भन्यौँ। तेस्रो कुरा, आज राष्ट्र एकदमै अप्ठ्यारो स्थितिमा छ। एकातिर कोरोना महामारीको यत्रो स्थिति छ, यसबाट जनता पीडित छन्। अर्कोतर्फ हाम्रो देश, हाम्रो जुन भूराजनीतिक स्थिति छ, यस्तो अवस्थामा यो राजनीतिक उथलपुथलले गर्दा धेरै अप्ठ्यारो अवस्थामा छ। यस्तो अवस्थामा नेकपा एमालेको एकतालाई अगाडि बढाउनको लागि स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओली कामरेड र बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण नेता कमरेडहरूले गम्भीर रूपमा सोच्नुहोस्, यो बैठक स्थगित गर्नुहोस् र हामीले जुन कार्यदलमा सहमति गरेर यो प्रक्रिया अगाडि बढ्ला भन्ने अपेक्षा गरेका थियौँ, स्वयं पार्टी अध्यक्षबाट आफ्नो निवासमा सर्ने क्रममा दिएका अभिव्यक्तिहरूले हामीलाई झनै अप्ठ्यारो पारेको छ। त्यसकारण अलिकति हामीलाई समयको आवश्यकता पर्यो। यो समय हामीलाई दिनुहोस्। आजको बैठक, यो थाई कमिटीको बैठक पनि स्थगित गर्नुहोस्। त्यसपछि सङ्घीय संसदीय दलको बैठक पनि स्थगित गर्नुहोस्। अनौपचारिक कुराकानी गरौँ। योभन्दा अगाडि पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी र हाम्रा वरिष्ठ नेता माधवकुमार नेपालजीको बिचमा शीर्ष तहमा कुराकानी गर्ने, हामीहरूको बिचमा अनौपचारिक कुराकानी गर्ने र हामीले कार्यदलको बैठकमा जुन प्रक्रियागत कुरामा सहमति गरेका थियौँ तदनुकूल अगाडि जाने कुरातर्फ हामी जाउँ भनेर उहाँहरूलाई हामीले हार्दिक आग्रह गऱ्यौँ। र त्यसपछि हामीले आग्रह गऱ्यौँ। उहाँले पार्टी अध्यक्षबाट धेरै कुरा त केही पनि आएन। उहाँले अनि हामीले अन्तमा के भन्यो भने तपाईँहरूले यसलाई स्थगित गर्नुहोस्। हामीहरू यो राष्ट्रको हितको लागि, पार्टीको जनताको हितको लागि, पार्टीको हितको लागि, आजको जटिल राजनीतिक स्थितिमा को भुमरीमा यो देश नपरोस् भन्नको लागि पार्टीको एकताप्रति हामी प्रतिबद्ध छौँ। हाम्रो त्यसमा भूमिका रहन्छ, सहयोग रहन्छ। सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमले सोच्नु पर्यो, त्यसपछि वरिष्ठ नेताले सोच्नु पर्यो, त्यसपछि हाम्रो भागमा जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ। यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ, त्यसको पालना गरौँ। हामी जहिले पनि पार्टी एकताको पक्षमा रहन्छौँ।
त्यो भूमिका खेल्छौँ, तर तपाईँहरू पनि त्यसको लागि सबभन्दा जिम्मेवार भएर पार्टी अध्यक्षले खेल्नुहोस् भन्ने कुरा हामीले आग्रह गऱ्यौँ। र अन्तमा पार्टी अध्यक्षले त्यस्तो लामो कुरा केही पनि भन्नु भएन। उहाँले के भन्नुभयो भने यो बैठक जारी रहन्छ र यसका कार्यसूची अगाडि बढाउनुहोस् भनेर उहाँले भनेपछि अनि हामीले उहाँलाई भन्यौँ हामी यो बैठक यी कुराहरू जुन हामीले राखेका छौँ यी कुराहरूतर्फ नजाने हो भने हाम्रो बैठकमा सहभागिता छैन, हामी हिँड्यौँ भनेर हामी त्यसबाट निस्केका हौँ। धन्यवाद। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड।